नमस्कार सबैजनालाई। आज चाहिँ टक्क लगाएर मेरो नाइट ड्युटी हो होइन, पेट्रोलिङ जान लाग्यो। अनि सानोतिनो भ्लग बनाइदिउँ भनेर। कस्तो लाग्छ अब तपाईँहरूलाई मेरो काम देखाउन लाग्यो। नाइट ड्युटी हो यो चाहिँ हाम्रो गाडी हो। यो के भन्छ, बग्गी भन्छ यहाँ। नाइट ड्युटीमा हामी बग्गी लिएर जाने, टुरिस्टहरूलाई राखेर हिँड्नेवाला हो। यो सब इलेक्ट्रिक हो। यो टक्क यहाँ च्यापिदिनु पर्छ क्या, हातमा लिन्छु। यो चाहिँ हाम्रो स्पा हो। यो स्पा भन्नाले मसाज हान्ने ठाउँ। कलाएर होइन, सब झाडी झाडी हो क्या यो। एउटै हातले हो कि चलाउने फेरि। यस्तो सिनहरू पनि राति अलिक देखिन्न, दामी लाग्छ। कस्तो छ जान त उता त्यो सब घुम्न जानु पर्ने हो कि होइन, तर मलाई चाहिँ मुड छैन क्या जानु। किनकि त्यहाँ जानको लागि चाहिँ हिँड्दै जानुपर्छ। फेरि यस्तो लाइट बालेर हेरेर बुझाइदिनु। राति फेरि यो सबैजना सुतेको हुन्छ, डिस्टर्ब हुन्छ क्या। ड्याङ ड्याङ ग्राङ ग्राङ गर्छ त्यो सब टुरिस्टहरू सुतेको छ त्यो घरहरूमा। त्यसैले म यहाँबाट वापस चल वापस, खुदा हाफिज, चल वापस। ब्याक ब्याक ब्याक। यो कस्तो लाग्यो त, यो हाम्रो रिसोर्टको नाम युएनमी हो। यो त केही अझै एकछिन अझै देखाउँदैछु। ओ ड्याङ ड्याङ ठोक्केला जस्तो हुन्छ। भित्र त स्टाफ एरिया हो, यता चाहिँ गेस्ट एरिया भन्छ कि यो। गाडी अब राति चाहिँ लिएर जान अलिक इच्छा हुन्छ, यहीँ राखेर जानुपर्छ होइन। यहीँ राखेर देखाउँछु म। गाडी चाहिँ यहीँ राखौँ। यो लडाई शान्ति र अशान्तिको। लाइट छुट्यो। यो चाहिँ मेन हो। यो सबभन्दा धेरै भिल्लाहरू भएको ठाउँ चाहिँ यो हो। यसलाई भन्छ मान्ता भिल्ला। यसमा 135 वटा भिल्ला छ यहाँ। यता लेफ्ट राइट गरेर। यहाँ माछाहरू छन् कि छैनन्, छैन खासै माछा। यता पानी हरिक बढे आज त के हो।
उतातिर पनि छ नि यसलाई चाहिँ 600 भिल्लाहरू भन्छ। यो सेन्ड रेस्टुरेन्ट 200 भिल्ला। यो बिच हो, यो बिच यहाँ नुहाउने अनि त्यहाँ ढाड सेकाउने चाक सेकाउने ठाउँ हो त्यो। यहाँबाट जान्छ तपाईँको मान्ता भिल्ला भन्छ यो सबै। डेन्जर डेन्जर क्रिजरहरू आउँछ यहाँ। अब प्लास्टिक बढेर पानी अब चाहिँ जे होस् मर्निङ टाइम भइसकेछ लगभग। अब चाहिँ हामी फेरि फर्किँदै हो। मौसम यस्तो दामी हुन्छ कि भिल्लाहरू सबै पानीमा थियो क्या। कोहीलाई अब गर्लफ्रेन्डहरू टक्क जहाँबाट अब भनौँ न नेपालबाट यहीँ अब मालदिप्सबाट लिएर आउन मन भयो नि। अब पैसा त लास्टै महँगै हुन्छ के अरे। ल्याउन चाहनुहुन्छ भने चाहिँ म कुन चाहिँ नि भिल्ला चाहियो म रिजर्भ गरेर राखिदिन्छु तपाईँहरूको लागि। यति चाहिँ थारा भाइ सुजनले गर्न सक्छ। फेरि हामी वापस आइसक्यौँ। यो आवाज सुन्नु भने यस्तो दामी आवाज कुहु कुहु गर्छ। गाउँघरमा भयो जस्तो लाग्छ यो आवाज आयो भने त यार। त्यत्रो लामो हामी गएर आइदियो। मौसम पनि यस्तो बबाल छ कि बबाल। चन्द्रमा लाग्छ जुन मामा। हिजो त सार्कहरू पनि आएको थियो, आज त आएन। फेरि जुन दिन म भ्लगिङ गर्छु नि त्यो दिन आउँदैन त्यो। आई न्यू इट। यो छेउमा चाहिँ टक्क बिच हो। यो सेक्सी इन द बिच। फक यु बिच होइन नि फेरि। घाम ताप्ने बिच हो यो। फाइनली अब फेरि अब कहाँ गएर दुलो धेरै भयो नि त। त्यही भएर बिर्सिसक्यो क्या दुलै। चुचु भयो फेरि यस्तो खतरा आउँदाखेरि। यहाँबाट रेस खेल्दै गएको। अब चाहिँ उता अगाडिको बाटो पनि देखाउँछु है। धेरै अगाडि त जान्न किनकि उतातिर चाहिँ झ्याउ लाग्छ जान।
सब एउटा आइल्यान्ड हो कि आइल्यान्ड किनेर साउदीकै यो पनि भिल्लाहरू छ यहाँ पनि 109 भिल्ला यस्तो यस्तो ल्याएछ नि जाने बाटो घोडा देखेछ नि घोडा पार्क गर्ने अब यो चाहिँ फ्रन्ट अफिस भन्छ फ्रन्ट अफिस You are kind of. Hey, you are sleeping? Don't sleep again in the duty. Huh?